रद इन आई गेस एन एलिमिनेटर टीम वन्स अगेन एउटा कन्सिस्टेन्सी गेम देखाएको छ सायद उनी पनि #34 को आसपासमा त मिनिमम आउने वाला छ सो विल पेड एलिमिनेटर एज वेल दे हैव बीन टेकन डाउन 10 प्लेयर एन्ड बचेको छन् हामीसँग छ तीनटा स्क्वाड जान बाहर एन्ड शेबेन्सी होल अफ द स्क्वाड को साथमा ऑल राउंड मा तीनटै नेपाली टिम यहाँबाट बचेको देख्न सकिन्छ ट्रू लव ओके आई थिंक ही गट द लाइक ओके उसँग डीपी त अगाडि बढाउने छ ट्याप ट्याप को राम्रो युज गरेको देख्न सकिन्छ एक्सट्रीम छन् यहाँ रिलोड गर्दैछन् गनर इज देयर एज वेल सायद उनीलाई आइडिया छ लेफ्टमा स्क्वाड छ भनेर बट जोन को कमान्ड केही गरिकन जानमारसँग भएको भएर जानमार एउटा राम्रो गेम एक्सपेक्ट गर्न सकिन्छ मेबी अनदर चिकन डिनर फर देम जानमार इज द नेम सो दिस वाला गेम सायद देख्न पाइन्छ कि इफ सो आई विल बी लाइक वन अफ द हेप्पीएस्ट पर्सन फर द टिम जानमार एज वेल डिजर्भ गर्छ उनीहरू जुन वीमा लिग स्टेजमा स्ट्रगल गरेपछि फाइनलमा आइपुग्दाखेरि जुन उनको प्लेइङ प्याटर्न एन्ड सो अन चेन्ज अप गरेर एउटा किल एन्ड एग्रेसन पनि एड गरेको छ जानबरले आफ्नो प्लेइङ स्टाइलमा प्लेइङ रेसिपीमा जेरो फियर थोरै अगाडि निक्लेको छन् सिजेड एट बी लो ग्राउन्डको एडभान्टेज बन्दै सेज पर्फेक्टली कभरको काम गरेको छ क्रल गर्दै अगाडि बढ्ने कोसिस एन्ड अल अफ दि यहाँ चाहिँ स्नेक गेम हुँदैछ सो जो राम्रोसँग सुत्न जानेको छ उसले गेम जित्ने हो क्या यसको साथै यहाँ जेरो फियरले हङ्ग्री बक्स स्पोर्ट हङ्ग्री बक्स उठेर यहाँ हेडसट कनेक्ट हुनेछ जेरो फियरको लागि प्रोन भएको थियो सो हेडसट कनेक्ट हुनेवाला थियो हङ्ग्री बक्सको लागि इजी नक निस्केको थियो किल सेकेको पनि प्रयास गर्दै जेरो फियरलाई यहाँ नकआउट निकाल्दै किल सेकेको पनि प्रयास गरिरहेको छ हङ्ग्री बक्सले पनि उनीहरूको लागि 6 किल छ ज्यान मारको लागि 7 किल राम्रो म्यासेज उनीहरू देखाइरहेको छ वाङले त्यहाँ डोमिनेसन निकालेको थियो भने टिम ज्यान मार स्ट्रिङ यहाँ जेरो फियर नकआउट हुँदा पनि लुकिङ स्ट्रङ फर नाउ सेभेन्सी पनि यहाँ छरिएर बसिरहेको छ उनीहरूको लागि होल स्क्वाड नै छ सिजेड एसबी निकै नै इम्प्रेस गरिरहेको छ उनीहरूको लागि डुओ प्लेयर्स मात्र बाँकी छन् जहाँ एसएसएन र ओजीले कन्ट्रिब्युट गर्नु पर्यो त हङ्ग्री बक्सको लागि यहाँ ऱ्याम्पेज 5 सोलो किस निकालेको थियो उनीहरूको लागि पनि यहाँ 7 किस सुटिसकेको छ बिस्तारै जोनतिर क्रल गर्दै जाने प्रयास लेट्स सी तिनवटा टिम हामीसँग बाँकी नै छन् र 9 प्लेयर्स अलाइभ जहाँ टिम सेभेन्सीको लागि चाहिँ होल स्क्वाड र हाई ग्राउन्ड ओभियसली राम्रो गेम देखाएको छ सेभेन्सीले वान सेकेन्ड सिजेड एचबीले एउटा भिलेन रोल आई थिङ्क यहाँबाट सिजेड एचबीको लागि गेम निक्लिन चान्सेस अलि कम छ बट दे क्यान प्ले द लाइक पर्फेक्ट भिलेन रोल जसलाई उनीहरूले सपोर्ट गर्छ जुन टिमलाई उनीहरूले डाउन गर्छ एक्ज्याक्टली त्यसको अपोनेन्ट चाहिँ जित्न सक्छ इफ लाइक समाउ सिजेड एचबीले जानमारालाई डाउन गर्छ भने चाहिँ अभियसली सेभेन्सीको टिमको लागि चान्सेस एक्स्ट्रा क्रिएट हुनेवाला छ बट सिजेड एचबी जुन पोजिसनमा छ त्यहाँबाट सायद सेभेन्सीलाई सपोर्ट गर्न इजी हुनेछ टिम जानमारा एउटा नेड निकाल्ने कोसिसमा टोटल्ली प्रोन भएको छन् फियरलाई डाउन गरेको छन् एक्ज्याक्टली मैले मेन्सन गर्दै थिएँ फियरलाई डाउन मात्रै होइन फियरलाई किल पनि निकाल्यो बट सिजेड एचबीको टिमलाई पनि डाउन गरियो इट्स अ 3v3मा डाउन भएको छ वाङ एक्सट्रिम गनरको साथमा हङ्ग्री बक्स मेम्बर र ट्रु लभको साथमा सेभेन सी बर्से जानबाट फाइनल सर्कल सिजेड एचबी रियली गुड गेम 5 किल फर देम #3मा एलिमिनेटेड 15 पोइन्ट फर देम वाङले मेमोलाई सपोर्ट गर्नु पर्यो सबैभन्दा पहिला इफ दे वान टु गेट द सेकेन्ड डिनर बट पोजिसनिङ वाइजमा हेर्ने भने सेभेन सी दे आर इन द बेटर पोजिसन नाउ र यही क्रममा यहाँ गनरको उजीमा मेमोलाई नक आउट निकालिन्छ भने टिम ज्यान मारको लागि चान्सेस बनिरहेको थियो जहाँ यहाँ ओके वाङकै मुख अगाडि मेमो क्रल हुँदै गएका थिए उसले नक आउट थिए उसलाई कम्प्लिट फिनिस गरिने रहेछ ज्यान मारा लुकिङ स्ट्रोक 8 किल्स उनीहरूले उठाइसकेको छ नाम जस्तै उनीहरूले काम यहाँ गरिरहेको छ भने हङ्ग्री बक्सलाई स्पोर गर्न सक्ने सम्भावना उठेर यहाँ सर्च दियो भने उसलाई नक निकाल्न सक्ने सम्भावना छ भने गनर पनि अगाडि बढ्दैछ हङ्ग्री बक्सलाई नभन्दै वाङले उठेर नक आउट निकालिन्छ पर्फेक्ट स्पोर गर्ने भयो लभलाई पनि स्पोर गर्ने भएको छ वाङले सर्च दिने प्रयास गरेको थियो तर उसलाई चाहिँ स्पोर गर्न टाइम लागेको थियो तर जानमाराबाट यहाँ सर्स आउँछ र विनर विनर सेकेन्ड चिकन डिनर फर टिम जानमारा ओके जानमाराको लागि वान अफ द ह्याप्पी पर्सन म पनि एज जानमारा गर्द चिकन डिनर आजको पहिलो गेममा चिकन डिनर नेपाली टिमको थ्रुबाट हिजोको एउटा गेम चिकन डिनर आज एउटा चिकन डिनर सो ओभरअलमा दुईवटा चिकन डिनरलाई आई थिङ्क समरेर उनीहरूलाई सेकेन्ड पोजिसनमा देख्न सकिन्छ त्यहाँ मिलियन डलर स्माइलहरू जानमाराको टिमको थ्रुबाट थोरै सेलिब्रेसन हुनेवाला छ एटलिस्ट कन्भर्सेसनको थ्रुबाट च्याम्पियन दुवैले चाहिँ यहाँ अलमोस्ट म्यानेज गरिसकेको छ जोनभित्र जानको लागि आयुष जोनभित्र टिम इलिमेन्ट्रिक्सको मिस्टेक पनि जोनभित्र सिरिसकेको छ 7 टिम्स 13 प्लेयर्स अलाइभ छ भने टिम एलिमेन्ट्रिक्सको लागि यहाँ चान्सेस बन्न सक्छ विनर विनर चिकन डिनरको लागि टिम पिएन पनि यहाँ राम्रो देखिरहेको छ स्टलवर्डद्वारा किल उठेको छ टिम पिएनको लागि पनि किल उठ्दै 4 किल उनीहरूले उठाउन सफल भएको थियो विनर विनर चिकन डिनर फोर कहाँ पिएन क्यू र एलिमेन्ट्रिक्सको लागि सेम पोजिसन यहाँ पर्सेन्टेज दिन सकिन्छ पिएन अर्को किल उठाउने प्रयास गर्दै एलिमेन्ट्रिक्सद्वारा सेभेन्सीको हङ्ग्री बक्सलाई डाउन गरिन्छ 5 टिम्स रिमेनिङ 11 प्लेयर्स रिमेनिङ छ भने 11 प्लेयर्स आसले ओरेन्जले यहाँ भित्र डाउन गरेको थियो पोइजन एसएसलाई रिभाइभ दिनुपर्ने छ टिम पोइजन टिम पिएनले आफ्नो साथीलाई रिभाइभ दिने प्रयास जारी नै छ 5 टिम्स 11 प्लेयर्स रिमेनिङ 24 मिनटमा हामी प्रवेश गरेको छौँ र टिम पिएन र टिम एलिमेन्ट्रिक्स दुवैको लागि राम्रो जुन टिम एलिमेन्ट्रिक्स हाई साइडमा थियो भने हाई ग्राउन्डमा थियो भने बब्लु ड्यानीलाई ब्लाब्लाले कम्प्लिट फिनिस गर्दै ओके 3 टिम रिमेनिङ यहाँबाट हुनेछ एलिमेन्ट्रिक्स साइड्सको टिमको फोबिया मात्रै बचेको छ आनन्द चिकन नेपाली टिम
प्रिटी स्योर नै भन्न सकिन्छ। साइड्सको टिमको 8 किल छ, एकजना मात्रै प्लेयर बाँकी छ। एलिमेन्टिक 4 मिस्टर बोरोवाला लाइन जुन पिएनको टिम छ उनीको पनि 4 प्लेयर रिमेनिङ एट द एज अफ द जोनको साथमा खेलिरहेको छ यहाँ अहिलेको लागि एलिमेन्टिक सबसे बेटर पोजिसनमा मेबी एलिमेन्टिक्सको लागि चाहिँ एजी चिकन डिनर यहाँबाट भन्न सक्छ। अनलिसरली जोनले धोका दियो भने पनि बट जोनले धोका दियो भने साइड्सको टिमको प्लेयरतिर पुस गर्यो भने पनि इट वोन्ट बी प्रब्लम अर मेबी त्यताबाट रोटेट गर्न चाहिँ सक्छ आरामले। सो आई डोन्ट सी मच अफ द प्रब्लम बट फोबियाले कतिको प्लेयर डाउन गर्छ, भिलेन रोल कतिको खेल्छ भन्ने कुरा हो। पिएनको टिम स्पोर्ट गर्ने ट्राई गर्दैछ, द्याट इज स्पोर्टेड, द्याट इन द पर्फेक्ट कभर एरिया बट फोबियालाई डाउन गरिन्छ। ब्लाब्लालाई टेक डाउन गरिएको थियो बट ब्लाब्ला पिकअप हुनेवाला छन्। सो 3v4 फाइट अनदर नेपाली टिमको लागि चिकन डिनर बट अब एलिमेन्टिक्स हुने अथवा पिएनको हुने त्यो चाहिँ कुरा डिफरेन्ट छ। बट ओके बिग नेम ब्लाब्ला डाउन डोमिनेसन निकालेको प्लेयर पिएनको टिमको मिस्टर बोरो विथ द 2 किल, सन्देश विथ द 2 किल, आयुषको लागि 1 किल छ, पोइजनको लागि 0 किल छ। लेट्स सी एलिमेन्टिक्स अर द पिएन, लेट अस नो इन द च्याट हेसट्याग आफ्नो टिमको नाम छ, स्प्याम गरौँ हेसट्याग च्याटमा एन्ड अभियसली स्ट्रिमलाई लाइक पनि गरौँ। लेट अस नो फाइनल सर्कल फाइट कसले निकालेवाला छ, पिएनको टिम अर मेबी एलिमेन्टिक्स टिम? Close fights are both of the teams are zone chain, but PN thore likely chance man. If they get a couple of the knock, they will go for the open push, and then Elementic like a trouble for Nashaksha. Elementic thore mind game khelnu paryo, but zone ma jana really difficult for them. र टिम एलिमेन्टिक्सको लागि चान्स बन्न सक्ने सम्भावना देखिरहेको छ। पिएन उनीहरू मुभ गर्नुपर्छ, दुवैजना टिम्स जोनभित्र छैन, तर टिम एलिमेन्टिक्सको लागि चाहिँ हल्का जोनले साथ दिनेछ, क्लोजिङ हल्का टाइम लाग्नेछ। टिम एलिमेन्टिक्स पनि मुभ गर्नुपर्छ, टिम पिएन पनि मुभ गर्नुपर्छ। ओरेन चाहिँ आफूले आफूले हिल गर्ने प्रयास गरेको थियो भने सोनी अगाडि पुगिसकेको छ, आयुषलाई स्पोर्ट गर्न सक्ने सम्भावना। टिम पिएन मिस्टर ओपनमा आएका थिए, मिस्टर होजीलाई यहाँबाट नक निकाल्छ र टिम पिएन लुकिङ स्ट्रम फर्न दुईजना प्रेस भएको थियो एलिमेन्टिक्सबाट। ओरेन चाहिँ जोन बाहिर थियो, ड्यामेज फेस गरिरहेको थियो भने टिम एलिमेन्टिक्सको सोनीले यहाँबाट फाइट निकाल्नु पर्नेछ। ओरेन चाहिँ उनीहरूको लागि निस्किन सक्थ्यो, ताजे बन्न सक्थ्यो, सन्देशले स्पोर्ट गर्नेछ, आयुषद्वारा यहाँ स्पोर्ट भएको थियो, यहाँ कम्प्लिट डाउन गर्नेछ टिम एलिमेन्टिक्स। ओरेन्ज इज द लास्ट गे, यहाँबाट नेट फालेको छ तर त्यो नेट कनेक्ट हुनेवाला छैन। Look at the happiness for them. Blah blah, ekli bhakala re yaar, malai kina chhodi yaar, ma pani aaja ma pani chhodi yaar. On orange le ya 1v2 nikal dega cha. Oh bhai saab, Elemental ka really OP dominating game final circle. PN maybe better chance banna sakte but PN le lose gareko chha, Elemental hype up create garcha yabata. Oh bhai saab, really good game, really open game. 19 streaming jaha 25 players still on the DRS mafia and the source team players garde uniharko lagi 5 kill shutisakeko cha, 7 kill lai spot garisakeko cha, tara source team ko lagi garo bhayecha. Arko gaadi yaha padgera cover banaucha, venom ko super down the D sanga fight ma aayeko cha, future station DRS ko player lai down garne wala cha bhanne suba lai revive dina garo bhayecha cha. D ko ross aayeko cha, death roll lai perfect name ma down garne cha, D predator sara agadi badisakeko cha, venom ko last game pani yaha bata fanda pani spot garne cha, jump shot ma डी रेडर्सहरूले क्विकली यहाँबाट एलिमिनेट गर्नेछ भने सिपु सर नट आउट चाहिँ रिभाइभ दिनुपर्छ, चान्सेस कम देखिरहेको छु। अन्टप सरको लागि ग्रेनेड किल आएको थियो भने एसएल सरी लास्ट म्यान स्ट्यान्डिङ टिम बबुललाई स्पोर्ट गरिसकेको छ, ड्यानीलाई डाउन गर्न सक्ने सम्भाव थियो तर उसले अपर्च्युनिटी मिस गर्नेछ भने यहाँबाट मेबी स्पोर्ट गर्न सक्ने सम्भाव थियो। अरू इज द्याट ग्लिच त्यहाँ रिच पछाडि मेबी ऊ चाहिँ थिए लिगेको छैन। चरीले फाइनल हेको थियो नक बेबी किल चेकर गर्नको लागि ट्राई गर्न सक्छ, त्यो एउटा पोइन्टको लागि चाहिँ इभेन्ट फर द स्प्रे बट बब्लुको टिमको लागि थोरै इजी पिक भयो। त्यहाँ चाहिँ एउटा स्मोक थ्रो गर्ने चाहिँ एएसएल नट ब्याड बिकज 8×3 4 पोइन्ट उनीको टिमको लागि वान सेकेन्ड फेरि आउनेवाला छ। 7 टिम रिमेनिङ, ए वान यसको टिम थोरै यहाँ चाहिँ फोरन टिमको थोरै डोमिनेन्सी देख्न सकिन्छ। डिई छ त्यहाँ हामीसँग, जिआरएसको टिम चाहिँ 7 सीको टिम छ। आउट अफ द 7 टिम 4 टिम चाहिँ फोरन टिम एन्ड 3 नेपाली टिम मैले देख्छु। फोबिया यहाँ थोरै नाङ्गे हुँदैछन् and DRS ko team maybe need bada se bachare khelnu padne huncha, they are like oh my goodness look at the cover for DRS ko team ka lagi sabse best cover bareko cha. If they get the like zone they can get the chicken dinner, maybe agadi pa team move garnu padne huncha, that won't be a problem I guess. And DRS ko team 6 kill already nikaleko cha, sayad support garna sakcha, random shots har dincha A1 ko team ka against ma Bablu ko team matri down gareko thiyo. Top 7 ma game converted thiyo, worker 6 ma convert huncha, sides ko team bhanda pani pahila 7 C ko team down bhako cha. Bablu le A1 ko team lai support gare, last one is
standing in Bobulu ko player ko HP one literally inward for the random spray and that's a OP spray through the smoke down kar din sir name ahe ka the kill once again shayad okay domination unko lagi DDRS okay not exactly sides Bobulu and DE fight ma र यसको साथै हामीसँग चारवटा टिम सिमिलेक्सन बाह्र प्लेयर्स अलाइभ छन् अनि टिम नेपाल विशेष टिम पाकिस्तान चलिरहेको छ साइस रजुले आफ्नो किल सेक्युर गरेका छन् यहाँबाट आफ्नो किल सेक्युर गर्दै चार किलको साथमा तर उसको साथी पनि डाउन छन् टिम डीबाट पनि प्लेयर डाउन देखिरहेको छ अबुतलाई स्प्रे गर्छन् माफियानीले पर्फेक्ट नक निकालेर किल सेक्युर गर्दै यहाँबाट थ्री टाइम्स स्प्रे दिएका थिए स्करमा यहाँ कम्प्लिट एलिमिनेट गर्न सम्भव भएको थिएन टिम साइस कम्प्लिटली एलिमिनेटेड टिम डी भर्सेस डीआरएस भएको छ टिम बबल पनि यहाँ कम्प्लिट एलिमिनेट भएको थियो थ्री वी थ्री को सिचुएसन बनिरहेको छ ओके फाइनली यहाँबाट फोर वी थ्री को सिचुएसन बनिरहेको छ Team D को लागि चान्स बन्न सकिरहेको छ 9 किस मिनेटको लागि छ DRS को लागि 8 किस भने दिस इज द म्याच दैट डीले चाहिँ आफ्नो कमब्याक देखाउँछ DRS को लागि नि कमब्याक को जरुरत थियो भने उनीको लागि राम्रो पॉइंट आइसकेको छ 9 किस को साथमा यहाँ टिम DRS टिम D अगाडि बढ्ने छ भने टिम DRS को लागि 8 किस रेडर्स अगाडि बढिसकेको छ र रेडर्स सरको नेट यो वेट गरिरहेको छ नेट नि यहाँबाट कुक गर्दै छ यहाँबाट लङ नेट फाल्दै छ निमालाई त्यो नेट डाउन गर्न सक्छ सम्भव छ भने माफी दिन्छ आफ्नै नेटमा डाउन भएको थिए वाडु सरले एउटा डाउन गर्ने प्रयास गरेको थिए तर निमाको नेटमा सिपु सर कम्प्लिटली फिनिस हुनेछन् सिपु सरबाट एउटा नेट आफ्नो मिस्टेक भइरहेको छ भने टिम डी र टिम डीआरएस फेरि अलग प्यासिभ रूपमा वाडु सर जम्प सर दिने प्रयास गरेको थियो माफिया निन्जालाई डाउन गर्दै यहाँ रेडर्स अगाडि बढ्नेछ भने जम्प सर दिने प्रयास लुक एट द परफेक्ट कभर डीआरएस ले बनाएको निमालाई पनि डाउन गर्छ 1v3 को लागि जाने डीआरएस एज इज द लास्ट गेम भने रेडर्स ले 1v2 निकालिसकेको छ तर यहाँबाट टिम डी ले लान्छ विनर विनर चिकन म्यान देयर वी गो द म्याच हामीलाई चाहिरहेको जो टिमले चाहिँ आज दिएको छ यहाँ डिईको टिमले फाइनली सेकेन्ड डिनर चाहिँ यहाँ म्यानेज गरेको छ लट्स अफ दि पिपलहरूले वेट गरेको थियो लट्स अफ दि पर्सनहरूले वेट गरेको थिएन फाइनली डिईको टिमले यहाँ निकालेको छ डी वर्सेस डीआरएस ताकि यो त मेरो ड्रिम फाइट हो यार फाइनल सर्कलको ड्रिम फाइट भनेको डिई वर्सेस डीआरएस यहाँ हुन्छ फोर्बिक थ्रीको फाइट चाहिँ डिएस ट्राइड विल राम्रो पढ्नेको लागि हुन्छ दे विल बी ह्याप्पी इनफ एज विल बट डिईको टिमको लागि एक्चुअलीमा चाहिँ कम ब्याक गेम चाहिएको थियो एन्ड मेरो लागि ह्याप्पी पोइन्ट वान सेकेन्ड बिकज आठ म्याचेस एन्ड सातवटा सेकेन्ड दिन फेरि नेपाली टिमको लागि ओभरले standing overall standing oh my goodness look at the like closeness of the table every player ko like 120 bubble ko like 106 a1 ko like 99 points elements ko the 97 that's like really close seven chip and really close no but drs not bad for them 75 data guys 75 even sees it as with they have the 75 as well evda chicken dinner and right on the top 3 thiniru र यसको साथै यहाँ देख्न सकिन्छ टिम बब्लुको लागि पनि यहाँ ट्रिपल डिजिट भइसकेको छ एन यसको लागि एक पोइन्ट नेसेसरी थियो यो 99 पोइन्ट सुनिरको लागि छ एलिमेट्रिक्सको लागि 97 सेभेन सी स्पोर्ट्स विथ 95 पोइन्ट्स डिआरएस गेमिङको लागि 75 पोइन्ट्स डेलाइज गाइज र सिजेट पनि यहाँ 75 पोइन्ट्सको साथमा सबै पोइन्ट्स डिफेन्स खासै छैन टिम एसएफको लागि स्टिल लिड भइरहेको छ उनीहरू पनि कुनै प्रब्लममा अहिलेको लागि छैन भनेदेखि उनीहरूको लागि तिनवटा चिकन डिनर निकालेको थिए जुन उनीहरूले चाहिँ डे वानमा निकालेका थिए टिम बब्लुको लागि दुईवटा चिकन डिनर आजको दिनमा ब्याक टु ब्याक के नै इम्प्रेस गरेर यहाँ निकालेको थियो भने 45 किल्स उनीहरूले उठाएका छन् ए वान यसको लागि 61 किल्स आई थिङ्क दे हेभ द हाइएस्ट किल्स यहाँबाट 61 किल्स निकालेको थियो एलिमेन्ट्रिक्सको लागि 53 किल्स एलिमेन्ट्रिक्स पनि निकै नै राम्रो फाइटसम्म इम्प्रुभ गरिरहेको थियो भने टिम सेभेन सी उनीहरूको लागि जुन चाहिँ हामीले लिगेसनमा उनीहरूको किल देखेको थियो त्यही हिसाबमा चाहिँ हल्का कम छन् अहिलेको लागि ज्यानमारको लागि 70 पोइन्ट्स स्टोरवर्ड्सको लागि 69 पोइन्ट्स भनेदेखि टिम पिएनक्यू विथ 66 पोइन्ट्स भेनम लेजेन्डको लागि 58 र फ्युचर डिसिजन हल्का क्लाइम गरेको छन् पछि उनीहरूको लागि फेज टूमा यहाँ तपाईँको लागि यदि टप थ्रीमा छिर्नुहुन्छ भने टप टेन टिमको लागि अझै पनि त्यही खासै डिफ्रेन्सेसहरू छ होइन इफ यु गेट द वान सेकेन्ड इन विथ द टेन किल एन्ड युआर राइट इन द लाइक टप थ्री अर टप फोर सो द्याट्स वाइ अझै पनि टप टेनको लागि खासै प्रब्लम नहोला यु क्यान इन्क्लुड पिएन एज वेल सो टप इलेभेनसम्मको लागि पनि एउटा इजी कम ब्याक पोसिबल छ अरू टिमको लागि थोरै मिहिनेत लाग्छ यु हेभ टु लाइक गेट राम्रो राम्रो गेमहरू चाहिँ निकाल्नु पर्ने हुन्छ इफ नट टप इलेभेन टिमको लागि मलाई खासै प्रब्लम अझै पनि दिँदैन टी टु क्याज रियली स्ट्रगलिङ इफ दे वान टु लाइक क्वालिफाई दे हेभ टु गेट 200 पोइन्ट्स मैले मेन्सन गरेको थिएँ समय अराउन्ड 240 पोइन्टदेखि 280 पोइन्टको बिचमा चाहिन्छ 250देखि 280को बिचमा चाहिन्छ पिएमजिसी क्वालिफाई हुनेको लागि सो चान्सेस अझै पनि छ त्यसमा कुनै पनि डाउट ओभरअल स्ट्यान्डिङ ओभरअल किल लिडरवर्स जहाँ टिम एलिमेन्ट्रिक्सको ब्लाब्ला 20 किल्सको साथमा लिड गरिरहेका छन् एवन एक्स आरएक्स एक्स 18 किल्सको साथमा सोनिम पनि छन् यहाँ एलिमेन्ट्रिक्सबाट 18 किल्सको साथमा भेनम एसएस रफत उसको पनि यहाँ नाम आएको छ 16 किल्सको साथमा छन् भनेदेखि एवन एक्सबाट अर्को प्लेयर 6-9 16 किल्सको साथमा एन्ड लुक एट दोज ब्यानर्स
याद दिलाइदिए तपाईँलाई, यदि यो किल लिडर बोर्ड यत्तिकै हुन्छ भने चाहिँ फाइनलको 20 म्याचेसको ओभरअल किल लिडर बोर्डको सबसे हाइएस्ट किल निकाल्ने प्लेयरको लागि चाहिँ 5000 USD प्राइस पुल रहेको छ। सो द्याट मिन्स तपाईँको लागि अलमोस्ट अलमोस्ट हुनेवाला छ 5.5 लाख रुपियाँ, मेबी अराउन्ड द्याट। सो द्याट्स वाई ब्लाब्ला अन द टप, बट गुड थिङ इज द्याट कि ब्लाब्ला र सोनिम दुईजना प्लेयर छ जो टप प्लेयरमा देखिरहेको छ। ब्लाब्ला ओपी किलको साथमा त्यति हामीसँग आउँछ। मिस्टर बरु 15 किल, सरीको लागि हिजै 14 किल थियो, आज जस्ट 1 किल सायद 5 म्याचमा, नदे गुड वन। निम्याको लागि 14 किल छ, टायरेन्ट विथ द 14 किल एज वेल, एन्ड A1Sको डान्टे विथ द 14 किल एज वेल। सो यो किल लिडर बोर्ड अहिलेको लागि पोस्ट म्याच 10 छ, यही किल लिडर बोर्ड पोस्ट म्याच 20 जान्छ। एन्ड सिमिलर स्ट्यान्डिङ हुन्छ नि, फर्स्ट हुने प्लेयरको लागि, हाइएस्ट किल निकाल्ने प्लेयरको लागि चाहिँ 5000 प्राइज पुल रहेको छ। We'll be right back.